मान्छे आजको समयमा मान्छे पुरा टेन्सनले भरेर मान्छेलाई निन्द्रा लागेको हुन्न। मान्छेले के अनेक प्रकारका सपनाहरू सोचेको हुन्छ। आफ्नो अनेक प्रकारका सपनाहरू पुरा नभएर मान्छे रात दिन टेन्सनमा हुन्छ, आफ्नो तालमा हुन्छ हैन। तर त्यो सब छोडेर साथीहरू यो कर्णाली नदीको अरू यो झुलुङ्गे पुलमा म उपस्थित हुँदाखेरि म आफैलाई एकदम भाग्यमानी सम्झिरहेको छु।